धेरै आशिष पाउनुहोस्, चाडको आशिष धेरै पाउनुहोस् भन्ने चाहन्छु। आजको हाम्रो जीवन संसारका मानिसहरूको जीवनसँग तुलना गर्दा कति आशिषित जीवन हो भन्ने कुरा यो चाडद्वारा पुनः एकपटक महसुस गर्ने समय लिनेछौँ। यो वर्ष चाहिँ मानव जातिलाई मुक्ति दिन पिता आनसाङ होङज्यू यो पृथ्वीमा दोस्रो पटक आउनुभएको 100 वार्षिकोत्सव हो। यो वर्षका सबै चाडहरू, यो वर्षका सबै कार्यक्रमहरू, यो वर्षमा गरिने सबै प्रार्थना, सबै आराधनाहरू सबैमा विशेष अर्थ रहेको छ भन्ने कुरालाई पुनः एकपटक विचार गरौँ। हामीलाई यस्तो चाड दिनुभएको पनि धन्यवादको कुरा हो, तर चाड भएकोले के स्थापना भएको हो त? सियोन स्थापना भएको होइन र? सियोन स्थापना भएर हामीलाई कस्तो आशिष दिइयो त? अनन्त जीवनको आशिष पनि दियो। हामीले परमेश्वरलाई चिन्न सक्यौँ अनि सियोनमा पाप क्षमा पनि पाएका छौँ। मुक्ति भन्ने महान अनुग्रहमा पुग्न सक्ने गरी यो चाडको अनुमति दिनुभएको स्वर्गीय पिता मातालाई सधैँ महिमा र धन्यवाद चढाउने हामीहरू हुनुपर्छ। तर यस्तो आशिष पाए तापनि आफूले पाएको आशिषलाई देख्न र बुझ्न नसक्नेहरू चाहिँ सत्यताभित्र भए पनि आत्मिक अन्धाहरू हुन् भन्न सकिन्छ। 2000 वर्ष अघि येशूज्यू इस्रायल देशमा जन्मनुभयो अनि त्यहाँ सुसमाचार सुनाउनुभयो। एक दिन उहाँले जन्मैको अन्धा मानिसलाई भेट्नुभयो। उसले कहिल्यै पनि देख्न नसकेको संसार हेर्ने एकदमै गहिरो इच्छा गरेको हुनाले येशूज्यूले माटोको लेप बनाएर उसका आँखामा लगाइदिनु हुँदै सिलुआमको तलाउमा गएर पखाल भन्नुभयो। तलाउमा गएर आँखा पखाल्दा उसले अहिलेसम्म देख्न नसकेको संसार देख्न सक्यो। ऊ एकदमै खुसी भयो। तर आफूमाथि त्यस्तो कृपा गर्ने को हो भन्ने उसले जान्न सकेन। त्यसपछि प्रधान पुजारीहरू, यहुदीहरू र फरिसीहरूले उसलाई सोधपुछ गरे। तिनीहरूले, तेरा आँखा खोलिदिने मानिस को हो भनेर सोद्धा उसले भन्यो, मलाई थाहा छैन, तर उहाँ निश्चय नै परमेश्वरबाट आउनुभएका महान अगमवक्ता हुनुपर्छ। तब यहुदीहरू र फरिसीहरूले उसलाई गाली गर्दै, के त साँच्चै जन्मदेखि नै अन्धा थिइस् भनेर घरिघरि सोध्छन्। ती फरिसीहरूले उसको बुबाआमालाई पनि भेटेर निश्चित गर्छन्। तब त्यसका बुबाआमाले भन्छन्, यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो, तर यसका आँखा कसरी खोलिए त्यो हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। यसैले तिनीहरूले त्यस अन्धो मानिसलाई फेरि सोध्छन्। तब उसले भन्छ, म अन्धो जन्मेको थिएँ, तर यो कुरा निश्चित हो कि म अहिले देख्दैछु। मेरो आँखा खोलिदिने को हो त्यो त म जान्दिन, तर उहाँको कारणले जन्मैको अन्धा मैले अहिले देख्न सकिरहेको कुरा चाहिँ यथार्थता हो। वर्तमानका हामीहरूको सम्बन्धमा पनि उस्तै हो। परमेश्वरले हामीलाई 10,000 आशिष र अनुग्रहहरू प्रदान गर्नुभएको छ, तर त्यो आशिष र अनुग्रह नदेखिने भएकोले अनि स्वर्गीय राज्य आँखामा नदेखिने भएकोले मन लगातार यो संसारतिर मात्र जान्छ। परमेश्वरले खोजिदिनुभएको महिमित स्वर्गीय बाटो आँखामा देखिँदैन। त्यसो हुँदा आशा पनि, जीवनको उद्देश्य पनि, सबै कुरा यो पृथ्वीतिर मात्र केन्द्रित हुन्छ। तर यस पृथ्वीका कुराहरू चाहिँ स्वर्गका नक्कल र छाया मात्र हुन्। हामीले अनन्त स्वर्गीय संसारलाई हेर्न सक्ने आत्मिक आँखा लिनुपर्छ। आज यस पवित्र चाडमा दिनुभएको अमूल्य र महान आशिषको निम्ति पनि धन्यवाद र महिमा चढाउन सक्ने यहाँहरू र म हुनुपर्छ। पितामाता, यो पृथ्वीमा आउनुभएकोमा धन्यवाद।
नयाँ करार दिनुभएकोमा पनि धन्यवाद, स्वर्गीय प्रतिज्ञा दिनुभएकोमा पनि धन्यवाद भन्दै यसरी धन्यवाद चढाउन जान्ने हामीहरू हुनुपर्छ। हिजोसम्म पनि हामीहरू अन्धा थियौँ, तर आज आँखा खोलेर हेर्दा सबै कुराहरू आफैमा आशिष हुन्। बिहान उठेदेखि राति सुत्नेसम्म सबै कुराहरू आशिष हुन्। हामीहरू सुत्दाखेरि पनि परमेश्वरले हामीलाई सधैँ यस्तो पोखिने आशिषभित्र डुर्याइरहनु भएको छ भन्ने यथार्थतालाई महसुस गर्नुपर्छ। यसपटक माताको इच्छा अनुसार अमेरिकाको भ्रमणमा गएको थिएँ। त्यहाँ गएर सन्तानहरूसँग हामीहरू कति आशिष पाएका मानिसहरू हौँ भन्ने विषयमा कुराकानी गरेको थिएँ। हामीहरू साँच्चै आशिष पाएका मानिस हौँ भन्ने यथार्थतालाई पुनः एकपटक याद गर्दा हामीले हजारौँ आशिष पाइरहेको कुरा महसुस गर्यौँ। स्वर्ग जाने कुरामा हामी जति आत्मविश्वास भएकाहरू छन् त, स्वर्गको प्रतिज्ञा पाएका मानिसहरू हामी बाहेक कोही छन् त? यस पृथ्वीमा स्वर्गको निश्चित प्रतिज्ञा पाएकाहरू हामी बाहेक छैनन्। स्वर्गीय राज्यमा हाम्रो सिट आरक्षित छ, स्वर्ग जाने हाम्रो ढोका खुल्ला छ। यो एउटै कुरालाई मात्र सोच्दा पनि योभन्दा अझ आशिषित कुरा के छ होला? पप गीतका बादशाह मानिने माइकल ज्याक्सन जीवित छँदा मानिसहरू तिनको कन्सर्टको टिकट खरिद गर्न पाउँदा पनि एकदमै खुसी हुन्थे। तिनको गीत सुन्न सकिने खुसीमा मानिसहरू होस गुमाउँथे। तर हामीहरू त्योभन्दा सयौँ हजारौँ गुणा बढी तुलनै गर्न नसकिने महिमित ठाउँमा जाँदैछौँ। त्यसो भए हामीहरू दिनहुँ कत्तिको खुसी भइरहेका छौँ त? के हामीहरू यसको निम्ति खुसी हुँदै यसलाई गर्वको विषय बनाएर अरूहरूसँग पनि अनुग्रह बाँडिरहेका छौँ त? यस्ता कुराहरू अझै पनि देख्न नसक्ने मानिस चाहिँ मण्डली धाउने गरेको 10 वर्ष 20 वर्ष भए तापनि अन्धो मानिस हो। परमेश्वरलाई भेटे पनि अन्धा नै भइरहने मानिस छन् भने, परमेश्वरलाई भेटेपछि आत्मिक आँखा खोलिने मानिसहरू पनि छन्। यो चाडद्वारा आत्मिक आँखा फराकिलो गरी खोलेर हाम्रो वरिपरि दिनुभएको 10,000 आशिषलाई देख्न सक्ने अनि त्यसको निम्ति परमेश्वरलाई सधैँ धन्यवाद र महिमा चढाउन जान्ने सबै सियोनका सन्तानहरू हुन सकौँ। मैले अमेरिकाका सन्तानहरूलाई केही प्रश्नहरू सोधेको थिएँ। आज यहाँहरूलाई पनि उही प्रश्नहरू सोध्न चाहन्छु। साँच्चै हामी धन्यका हौँ भन्ने शीर्षकमा वचन बाँडेको थिएँ। अब्राहमको समयमा सबैभन्दा आशिषित मानिस को थिए त? अब्राहम थिए नि। नुहाको समयमा चाहिँ? नुहाको समयमा नुहा नै सबैभन्दा आशिषित मानिस थिए। पत्रुसको समयमा चाहिँ? पत्रुस थिए। 99% जति त आफैले उत्तर दिँदै प्रश्नहरू सोधिरहेको हुनाले पत्रुस र नुहाको बारेमा कहिल्यै नसुन्नु भएको 1% जतिले मात्र बुझ्नुहुन्न होला। हामीहरू आशिष पाएका मानिसहरूको कुरा गरिरहेका छौँ। मोसाको समयमा आशिषित मानिस को थिए त? मोसा। त्यसो भए हामीहरू जिरहेको यो पवित्र आत्माको युगमा चाहिँ आशिषित मानिसहरू को होलान्? नयाँ करारभित्र पिता परमेश्वर र माता परमेश्वरबाट आशिष पाइरहेका हामीहरू होइनौँ र? सियोनमा रहने हामीहरू साँच्चै आशिषित मानिसहरू हौँ। केही दिन अघि हाम्रो सियोनका विद्यार्थीहरूको भेला हुँदा यस्तो कुराकानी भएको थियो रे। खासै कुराकानी गर्ने विषय नभएकोले उहाँहरूले आफूलाई मनपर्ने परिकारको बारेमा एक अर्कालाई सोध्न थाल्नु भएछ। तपाईँलाई गिम्ची मनपर्छ कि स्पागेटी? कसैले गिम्ची, कसैले चाहिँ स्पागेटी भन्नुभएछ। माछा मनपर्छ कि चिकन? कसैले माछा, कसैले चाहिँ चिकन भन्नुभएछ। सियोनभित्र त्यस्तो कुरा मात्र गर्दा अलि अनुग्रहात्मक नभएको जस्तो लागेर हामीहरू यस्तो कुरा भन्दा बाइबलभित्र भएको सत्यता सम्बन्धी कुरा गरौँ भनेर उहाँहरूले कुराकानीको विषय परिवर्तन गर्नुभएछ। तपाईँलाई मोसा मनपर्छ कि पावल? एकजना विद्यार्थीले मोसा भन्नुभएछ।
मुसा मनपर्छ भने दुई पटकसम्म 40 दिनको उपवास बस्न सक्नुहुन्छ। 40 दिन त परै जाओस्, 3 दिनको उपवास बस्नु पनि सजिलो हुँदैन नि। अचानक उहाँले सोच्न पुग्नुभएछ, यदि म मुसाको रूपमा जन्मेको भए के हुन्थ्यो होला? 40 दिनसम्म उपवास बस्दा मेरो शरीरको हालत के हुन्थ्यो होला? त्यो पीडा सानोतिनो हुने थिएन। तब आफू मुसा बन्न सक्छु जस्तो लागेनछ। 2 चोटिसम्म 40 दिनको उपवास बस्नु सामान्य कुरा होइन जस्तो लागेर मन परिवर्तन गर्दै पावल मनपर्छ भन्नुभएछ। पावल मनपर्छ भनेकोले 40मा 1 कम कोर्रा 5 पटकसम्म खान सक्नुहुन्छ त भनेर सोधिएछ। यो पनि गाह्रै कुरा थियो। त्यसमाथि तिनले भोक, नग्नता, ठन्डी र अनिदो रातमा समय बिताएका थिए अनि अन्त्यमा शहीद भएका थिए। यसो हेर्दा त्यो पनि मामुली कुरा थिएन। यसरी सोचिहेर्दा पावलले एकदमै कठिन अवस्थाको बावजुद सुसमाचार गर्दै विश्वासको बाटो हिँडेका रहेछन्। मुसाले पनि कठिन परिस्थितिमा इस्रायलीहरूलाई डोर्याएका रहेछन् भन्ने कुरा उहाँलाई महसुस भएछ अनि आफूलाई फर्केर हेर्ने अवस्था भएछ। हामीलाई 40 दिन उपवास बस्नु भन्ने कोही छ र? अनि 40मा 1 कम कोर्रा 5 पटकसम्म खानु भन्ने कोही छ त? यसरी तुलना गरिहेर्दा हामीहरू एकदमै आशिषित युगमा जिइरहेका रहेछौँ भन्ने कुरा महसुस भएछ। अनि एउटा प्रश्न अझ सोधिएको थियो रे, 40 वर्षसम्म उजाड स्थानमा हिँडेका इस्रायलीहरू मनपर्छ कि सुरुको मण्डलीको समयमा सतावट भोगेका सन्तहरू मनपर्छ? कुन चाहिँ समूहमा पर्न चाहनुहुन्छ भनेर सोद्धा सजिलैसँग उत्तर दिन सक्नु भएनछ। सुरुको मण्डलीका सन्तहरू सधैँजसो उडारहरू र भूमिगत चिहानहरूमा लुकेर आराधना गर्ने गर्थे। त्यस्तो सुरुको मण्डलीका सन्तहरूको समूहमा पर्न उहाँलाई गाह्रो लागेछ अनि टन्टलापुर घाममा 40 वर्षसम्म उजाड स्थानको बाटो हिँड्नु पनि सजिलो कुरा थिएन। अहिले हामीहरू जिइरहेको यस युगमा उजाड स्थानको बाटो हिँडा भन्ने कोही छ त? अथवा सत्यता ग्रहण गर्न नदिन सताउने अथवा धम्की दिने मानिसहरू छन् त? यी कुराहरूलाई सोचिहेर्दा मैले एकदमै ठुलो आशिष पाए पनि सानोतिनो असुविधाको निम्ति गनगन र गुनासो गरिरहेको त छुइनँ भनेर आफैलाई प्रश्न गर्न पुग्नुभएछ। यो युगलाई हेर्दा हामीहरू साँच्चै आशिष पाएका मानिसहरू हौँ भन्ने कुरा उहाँले प्रष्टसँग बुझ्न सक्नुभएछ। अब्राहमको समयका अब्राहम भन्दा पनि, नुआको समयका नुआ भन्दा पनि, मोसाको समयका मोसा भन्दा पनि हामीले पो बढी आशिष पाएका रहेछौँ भनेर उहाँले सोच्नुभएछ। परमेश्वरबाट यति धेरै आशिष पाएर जिइरहेको भए पनि त्यो आशिष आँखामा देखिँदैन भने अन्धा मानिस हो। सत्यता बाहिरका मानिसहरू त सत्यतालाई देख्न नसक्ने भएकाले स्वाभाविक रूपले अन्धा भए। तर हामीहरू देख्न सक्ने दावी गर्दै अझै पनि देख्न सक्दैनौ भने अन्धाको पनि अन्धा हुन्छौ नि, होइन र? साँच्चै पितामाताले यो युगलाई एकदम आशिषित बनाउनु भएको रहेछ। हाम्रो सियोनलाई आशिषित स्थान बनाउनु भएको रहेछ भन्ने कुरालाई सोचिहेर्दा त्यस बेलादेखि उहाँमा स्वतः आत्मिक शक्ति उत्पन्न हुन थाल्यो रे। सियोनका मायालु परिवारहरू, यो वर्तमान युगलाई ध्यान दिएर हेरौँ। पिताको युगमा 40 वर्षीय उजाड स्थानको जीवनमा इस्रायलीहरूमध्ये परमेश्वरको स्वर सुन्ने मानिस कोही थियो त? सुन्ने कोही थिए भने मोसा मात्र हुन्। त्यसैले मोसा आशिषित थिए। अब्राहमको युगमा अब्राहम आशिषित थिए भन्नुको कारण के हो त? तिनले परमेश्वरलाई ग्रहण गर्न सके अनि परमेश्वरको स्वर सुन्ने मौका पाए अनि आफ्नो घरमा परमेश्वरको सत्कार गर्न सक्ने विशेष मौकाको अनुभव गरे। त्यसैले अब्राहम आशिषित थिए।
तर वर्तमान समयका हामीले त चाह्यौँ मात्र भने पनि पिताको स्वर सुन्न सक्छौँ कि सक्दैनौँ? पिताको स्वर सुन्न मन लाग्यो भने www.waatv.orgमा गएर क्लिक मात्र गर्यो भने पिताको स्वर सुन्न सक्छौँ। हामीहरू यस्तो युगमा जिइरहेका छौँ। पिताको युगमा परमेश्वरको स्वर जति सुन्न चाहे तापनि रेकर्ड गरेर क्लिक मात्र गर्यो भने सुन्न सकिने त्यस्तो उपकरण थियो त? यो युगमा चाहिँ सबै सम्भव छ। प्रेरित युहन्नालाई प्रकाशमा म तिमीलाई थुमाकी पत्नी देखाउनेछु भन्दा तिनी एकदम खुसी भएका थिए। वाह, उहाँको स्वरूप कस्तो होला, कस्तो आवाजमा बोल्नुहुन्छ होला। तिनको अपेक्षा ठुलो थियो, तर तिनलाई स्वर्गबाट तलतिर झरिरहेको पवित्र सहर यरुसलेम मात्र देखाइयो। यो हाँस्ने कुरा होइन, तर हाम्रो अवस्था भने कस्तो छ त? पृथ्वीको विपरीत दिशामा भएको देश नै भए पनि चाह्यो भने आएर परमेश्वरलाई भेट्न सकिने त्यस्तो युगमा हामीहरू जिइरहेका छौँ नि, होइन र? अनि अहिले शरदको चाडको अवसरमा विश्वभरि ठाउँ ठाउँमा प्रचार उत्सव भइरहेको छ। धेरै सन्तानहरूले हामी माताको स्वर सुन्न चाहन्छौँ भनेर स्मार्टफोनद्वारा कल गर्नुहुन्छ, अनि स्पिकर फोन अन गर्दै सबैले वी लभ यु भन्दै मातालाई अभिवादन गर्नुहुन्छ। माताले पनि म यहाँहरूलाई धेरै माया गर्छु, थ्याङ्क यू, आई लभ यु भन्नुहुन्छ। यस्तो दृश्य माताको छेउमा रहँदा प्राय देख्ने गर्छु। माताको स्वर सुन्न चाह्यो भने जुनसुकै बेलामा पनि सुन्न सकिने यस्तो युगमा हामीहरू जिइरहेका छौँ। तर पिताको युग र पुत्रको युगमा कस्तो थियो त? आफूले चाहँदा जुनसुकै बेलामा पनि परमेश्वरको स्वर सुन्न सकिने त्यस्तो कुनै युग थियो त? थिएन। यस्तो आशिषित युगमा जिए तापनि पाएको आशिषलाई देख्न सक्दैन भने अन्धा मानिस हो। सुनेर आशिषलाई चिन्न सक्दैन भने बहिरा हो नि। आशिषलाई आशिषको रूपमा नलिएर मन पूर्णत बन्द र सुस्त हुने, आँखा कान र हृदय पनि सबै बन्द हुन पुग्ने यस्तो दुःखलाग्दो अवस्थामा हुने मानिसहरू पनि छन्। यसपटकको शरदको चाडद्वारा हामीहरू कति आशिषित युगमा जिइरहेका छौँ भन्ने कुरा पुनः एकपटक महसुस गरौँ। हामीहरू यसरी प्रार्थना गर्न सक्छौँ, परमेश्वर मेरा आँखा कान र मन पनि पूर्ण रूपमा खोलिदिनु भएर सधैँ खुसी हुन सक्ने गरी डोर्याइदी बक्सियोस्। म कति आशिषित छु भन्ने कुरा महसुस गराइदिई बक्सियोस्। मेरो आँखा कान र मनलाई पनि ब्युझाइदिई बक्सियोस् भनेर प्रार्थना गर्न सक्छौँ। यस्तो विश्वास लिएर परमेश्वरले सुम्पनु भएको सुसमाचारको मिसन यो वर्ष चाहिँ अझ उत्कृष्ट रूपमा वहन गर्ने हामीहरू सबैजना हुन सकौँ। अनि विश्वमा समुद्र किनारका बालुवा सरह असङ्ख्य मानिसहरू भए पनि परमेश्वरको चाड सही तरिकाले पालन गर्ने कोही छ त? सियोनका प्रजाहरू बाहेक कोही पनि छैन। परमेश्वरले हामीलाई सियोनमा आउन र स्वर्गको बुकिङ गर्न अनुमति दिनुभएको छ भने हामीले जीवनमा के को निम्ति गुनासो गर्ने? गनगन गर्ने कुरा केही छ र? गनगन गर्ने कुरा केही पनि छैन। हाम्रो निम्ति स्वर्ग बुकिङ गरिएको छ नि। माइकल ज्याक्सनको कन्सर्टको टिकट बुकिङ भयो भने पनि मानिसहरू खुसीले उफ्रिने गर्थे। टिकट पाएकाहरू कन्सर्टको दिन आउन्जेल प्रत्येक दिन उत्साहित र खुसी हुने गर्थे। तर हाम्रो निम्ति स्वर्ग बुकिङ गरिएको भए पनि के यहाँहरू सधैँ पीडा, कठिनाई, झर्को र वेदनामै हुनुहुन्छ? अझै पनि आपसमा असहज कुराकानी गर्दै हुनुहुन्छ कि? हामीले काँडा जस्तो बोलीद्वारा एकले अर्कालाई चोट पुर्याउने गर्नुहुँदैन। मैले तिमीहरूलाई प्रेम गरे जस्तै नयाँ करारको सत्यताभित्र एकले अर्कालाई प्रेम गर भन्नुहुँदै परमेश्वरले हामीलाई बोध गराइदिनु भएको छ। यो पृथ्वीमा जिउने क्रममा हामीले हाम्रो जीवन साँच्चै आशिषित रहेछ भन्ने कुरा देख्न, सुन्न र महसुस गर्न सक्नुपर्छ।
यदि ज्ञानेन्द्रियहरू मरेका छन् भने यसपटक शरदको चाड मार्फत पुनर्जीवित बनाउनुहोस् भनी अनुरोध गर्न चाहन्छु। यस पृथ्वीमा अरबपति बन्ने बाटो त छ, तर त्यो बाटोलाई पछ्यायो भने जिन्दगी समाप्त भएपछि नरकमा जानुपर्ने हुन्छ। हामीहरू यो पृथ्वीमा सामान्य जीवन जिए तापनि हाम्रो निम्ति स्वर्ग बुकिङ गरिएको छ। यहाँहरू यी दुई मध्ये कुन जीवनलाई रोज्नुहुन्छ? निश्चय नै सियोनका परिवारहरूले स्वर्गको जीवनलाई रोज्नुहुनेछ। स्वर्गीय राज्यको अस्तित्वलाई विश्वास नगरी अरबपतिको बाटोलाई रोजेर मृत्यु भोग्यो भने यस संसारमा हासिल गरिएका कुराहरू पनि सबै नाश भएर जान्छन् र पछि अनन्त नरकको पीडा भोग्नुपर्ने हुन्छ। ती विद्यार्थीहरूको कुराकानीको आधारमा हामीहरू साँच्चै धन्यका रहेछौँ भन्ने सोच्नु मात्र पर्याप्त हुँदैन। परमेश्वरलाई विश्वास गर्नु र सत्यता पाउनु पनि कति धन्यको कुरा हो, अनि सियोनमा प्रवेश गर्नु पनि कति धन्यको कुरा हो। यति मात्र हो र हामीले सियोनमा पिता र मातालाई अनि मायालु दाजुभाइ दिदीबहिनीलाई पनि भेटेका छौँ नि। एकदमै आशिषित ठाउँमा आएको भए पनि यो आशिषलाई देख्न र महसुस गर्न सक्दैनौँ भने हाम्रो आँखा, कान र हृदय अचेत भएका छन् भन्ने कुरा हो। यसपटकको शरदको चाडद्वारा आँखा, कान, हृदय सबै खुलाउँ, तब साँच्चै हामीहरू आशिषित मानिस रहेछौँ। अब्राहम, नोआ अनि पावल भन्दा पनि अझ आशिषित रहेछौँ भन्ने महसुस गर्न सक्छौँ। प्रेरित युहन्नाले अति नै देख्न र कुराकानी गर्न चाहेको स्वर्गीय मातालाई यस युगमा हामीले चाहिँ प्रत्यक्ष देखिरहेका छौँ। माताको आवाज पनि सुनिरहेका छौँ र आज पनि माताको आशिषको प्रार्थनाद्वारा सबैले आशिष पनि पाइरहेका छौँ। तर हामीहरू अचेत हृदय लिएर माताले आशिषको प्रार्थना गरिदिनु हुँदा प्रार्थना गरिदिँदै हुनुहुन्छ अनि मातालाई देख्दा चाहिँ हामी उहाँलाई देख्न सक्छौँ भनेर सोच्न पुग्छौँ। यस्ता सोचाइहरू चाहिँ आत्मिक अन्धोपना हुन्। यो शरदको चाड चाहिँ पवित्र आत्माको आशिष पाउने चाड हो। यस पटकको शरदको चाडमा परमेश्वरको पवित्र आत्माद्वारा यहाँहरूको आँखा, कान र हृदय पनि खोलिन सकोस् भन्ने चाहन्छु। हामी हिब्रू 9:27 वचन हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। परमेश्वरले 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएर नयाँ करारको सत्यता खडा गरिदिनु भई मानव जातिको निम्ति मुक्तिको बाटो खोलिदिनुभयो। तर दानियल अध्याय 7 अगमवाणी जस्तै त्यो महिमित बाटोलाई शैतानले नष्ट गरिदियो। ठहराइएका समय र व्यवस्थाहरू सबै फेरिदियो। शैतानलाई जित्ने शक्ति लिएको मानिस यस पृथ्वीमा कोही पनि थिएन। सबैजना परिवर्तित व्यवस्थाको नियन्त्रणमा थिए, शैतानको बन्देजमा थिए। त्यो बाटोको अन्त्यमा मृत्यु र नरक थियो। यसरी सबै मानव जाति मृत्युको बाटोमा घिसारिँदै लगिरहेको बेला पितामाता यस पृथ्वीमा आउनुभयो र नरकतिर लम्किरहेका पाइलाहरूलाई कतातिर फर्काइदिनुभयो त? स्वर्गतिर फर्काइदिनुभयो नि। नरकतिर गइरहेको मानिस अहिले स्वर्गतिर जाँदैछ भने योभन्दा अझ ठुलो आशिष केही छ र? हरेक दिन हामी साँच्चै धन्यका हौँ भन्दै कराउनु पर्ने हो, तर यस्तो आशिष पाएको कुरालाई महसुस नगरिकन जिइरहेका छौँ। यो कति दुःखलाग्दो कुरा हो। त्यत्तिकै हाम्रो मण्डलीको सत्यता सही होला, कुनै दिन स्वर्ग गइन्छ होला नि भनेर यसरी सोच्नुभन्दा पनि आँखा खोलेर आफूले पाएको आशिषलाई हेर्नुपर्छ। परमेश्वरले कस्तो आशिष दिनुभएको छ विचार गरी हेर भनिएको छैन र? विचार गरी हेर्दै गन्नुपर्छ।
हामीहरू अनन्त स्वर्ग राज्य त जाँदैछौँ, तर हामीहरू आफै चाहिँ जान सक्दैनौँ। परमेश्वरको प्रतीक्षा गरिरहेका हामीलाई मुक्ति दिनको निम्ति परमेश्वरले कसो गर्नुभयो त? दोस्रो पल्ट आउनु भएर नष्ट भएका नयाँ करारका चाडहरू, नयाँ करारका सबै व्यवस्थाहरू पुनर्स्थापना गरिदिनुभयो। यहाँहरूले पहिले सुन्नुभएको विषय भए पनि फेरि भन्न चाहन्छु, मैले अमेरिकामा जाँदा त्यहाँका सन्तानहरूलाई पनि सुनाएको थिएँ। एकजना मानिस कुनै देशमा यात्रा गर्न गएछ। यात्रा गर्ने क्रममा उसको सबै पैसा लुटिएछ र कुनै गल्ती नभए पनि उसलाई बाँधिएछ र हातमा मोटा किलाहरू ठोकेर कोर्रा लगाइएछ। त्यसरी उसले चरम कष्ट र दुःख भोगेछ अनि मानिसहरूबाट गिल्ला पनि पाएछ। तर त्यहाँबाट जसो तसो मुक्त भएर ऊ स्वदेशमा फर्किएछ। तर केही समय बितेपछि कसैले उसलाई त्यस देशको यात्रा गर्यो भने अरबौँ डलर दिनेछु भनेछ। त्यति ठुलो रकम दिन्छु भने तापनि के उसलाई त्यहाँ फेरि जाने मन हुन्छ होला त? तर हाम्रा परमेश्वरले चाहिँ कसो गर्नुभयो त? यस्तो ठाउँमा फेरि आउनुभयो, दोस्रो पल्ट आउनुहुन्छ भनिएको छैन र? पहिलो पल्ट आउनुहुँदा राम्रो सत्कार पाउनु भएको थियो त? हरेक दिन खिसी, निन्दा र अपमान पाउनुभयो, अनि अन्त्यमा उहाँलाई क्रुसमा टाँगियो, काँडाको मुकुट पहिराइयो, धेरै पटक कोर्राले हानियो र कोखामा भालाले घोचियो। त्यस्तो भयानक पीडा भोग्नु भए तापनि कसो गर्नुभयो त? हामीलाई बचाउन फेरि यो पृथ्वीमा आउनु भएन र? विगतमा विश्वासको जीवन बिताएका विश्वासका पुर्खाहरूमध्ये वर्तमानका हामीले जस्तै यति महान प्रेम पाएको कोही पनि छैन। यस्तो भयानक पृथ्वीमा परमेश्वर दोस्रो पल्ट फेरि आउनुभयो भनेर बाइबलमा भनिएको छ। निश्चय नै परमेश्वरले अन्य युगका मानिसहरूलाई पनि प्रेम गर्नुभयो, तर यो अन्तिम पवित्र आत्माको युगमा जिइरहेका हामीले जस्तो महान प्रेम चाहिँ कसैले पनि पाएको छैन जस्तो लाग्छ। सबैभन्दा महान प्रेम पाएको युग नै आजभोलि हामीहरू जिइरहेको यो युग भएकोले यसपटकको शरदको चाड मार्फत हामीले आत्मिक आँखा फराकिलो गरी खोलेर साँच्चै हामी धन्यका हौँ, साँच्चै खुसी छौँ भन्दै सुतेको हाम्रो आत्मालाई हर दिन जगाउनु पर्छ। यो कुरालाई सोच्ने बानी बसालेनौँ भने हामीहरू सानो तिनो कुरामा पनि गनगन र गुनासो गर्न पुग्छौँ अनि सियोनका दाजुभाइ दिदीबहिनी बीच कलह र फुट उत्पन्न हुन्छ। माताले एकतामा रहो भनेर सधैँ वचन दिनुहुन्छ। एकतामा रहनु भनेको नै आपसमा प्रेमद्वारा मेलमिलापमा रहनु होइन र? तर यो वचन पालन नगरे पनि स्वर्ग गइहालिन्छ नि भनेर सोच्नेहरू कोही कोही हुनुहुन्छ। सबात दिन पनि आज्ञा हो, निस्तार चाड पनि आज्ञा हो, चाड पालन गर्ने कुरा पनि आज्ञा हो, तर परमेश्वरले एक अर्कालाई प्रेम गर, एक अर्कासँग एकतामा रहो भन्नुभएको वचन पनि परमेश्वरको आज्ञा हो। युहन्ना 13:34 वचन हेर्ने हो भने स्पष्टसँग आज्ञा भनिएको छैन र? एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। अङ्ग्रेजी बाइबलमा हेर्ने हो भने प्रेम गरेन भने हुँदैन भनिएको छ। एक अर्कालाई प्रेम गर भन्नाले 70%, 60% मात्र प्रेम गर्ने होइन कि अङ्ग्रेजी बाइबलमा मस्ट भनेर लेखिएको छ, 100% प्रेम गर्नुपर्छ भन्ने अर्थ हो। यो नै आज्ञा हो भनिएको छ। त्यसो गर्नको निम्ति हाम्रो आत्मिक आँखा खोलिनुपर्छ, आत्मिक कान खोलिनुपर्छ अनि आत्मिक हृदय खोलिनुपर्छ। हामीहरू कति आशिषित जीवन जिइरहेका छौँ भन्ने कुरा महसुस गर्न सकेनौँ भने दर्जनौँ पटक चाड पालन गरे पनि, सयौँ पटक चाड पालन गरे पनि परमेश्वरको वचन बुझ्न सक्दैनौ नि होइन र? यो वर्ष चाहिँ पिता यो पृथ्वीमा आउनुभएको 100 वार्षिकोत्सव हो। परमेश्वर हामीलाई बचाउनको निम्ति फर्केर आउनै मन नलाग्ने यो पृथ्वीमा फेरि आउनुभयो र मानिसहरूको स्वागत पाउनु भएन। अनेकन सतावट र कठिनाइहरूको बावजुद
केवल हामी सन्तानहरूलाई यी चाडहरू र नयाँ करार सिकाइदिनु हुँदै मुक्तिको मार्गमा डुर्याउन कडा परिश्रम गर्नुभयो। एलियाको मिसनद्वारा स्वर्गीय माता चिनाइदिनुभयो अनि प्रतिज्ञाको सन्तान भन्ने सत्यताद्वारा माताको सन्तान भएन भने स्वर्गको प्रतिज्ञा प्राप्त गर्न सकिँदैन भन्ने वास्तविकता पुनः एकपटक जोड दिनुभयो। के परमेश्वरले अरू युगका मानिसहरूलाई यस्तो महान प्रतिज्ञा गर्नुभएको छ त? दाजुभाइ तथा दिदीबहिनीहरू, यसपटकको शरदको चाडद्वारा हामीहरू साँच्चै आशिषित हौँ भन्ने वास्तविकतालाई नभुलौँ, किन यो युगमा परमेश्वरले साँच्चै कति धन्यका हौँ, साँच्चै खुसी छौँ भन्ने नयाँ भजन रचना हुने गराउनु भएको होला। यो भजन गाउँदा साँच्चै धेरै कुराहरू सोच्न पुगे। साँच्चै हामीहरू आशिषित मानिसहरू हौँ, तर आशिषित हौँ भन्ने जानेका छैनौँ। आज कुनै सानो अवरोध हुने खालको कठिन परिस्थिति आइपर्यो भने त्यसको निम्ति गनगन र गुनासो गर्छौँ नि। अझ महान आशिषलाई देख्न नसक्ने अन्धा जस्तो जीवन हामीले जिइरहेका थियौँ। त्यसो भए यो सयौँ वर्षमा हामीले शारीरिक गलत सोचाइ र कार्यहरूलाई छोडेर पुनः एकपटक नयाँ गरी जन्मिएर परिवर्तन हुनु पर्दैन र अझ हुर्कन सक्ने यसपटकको सयौँ वर्षको शरदको चाड हुन सकोस् भनी आशा गर्दछु। मिका 4:1 वचन हेरौँ। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ भनिएको छ। यस अन्तिम युगमा परमेश्वर स्वयं यो पृथ्वीमा हामीलाई सिकाउन आउनुभयो। के सिकाउन आउनुभयो त? मुक्ति सम्बन्धी सम्पूर्ण सत्यता सिकाउन आउनुभयो। स्वर्गको प्रतिज्ञा प्राप्त गर्न सक्ने सत्यता सिकाउन आउनुभयो। हामीलाई नयाँ करारका सम्पूर्ण सत्यता र स्वर्गीय माता सम्बन्धी शिक्षा अनि पाप क्षमाको अनुग्रह प्रदान गर्नुभएका स्वर्गीय पिता र स्वर्गीय माताको अनुग्रहलाई त्यत्तिकै अगमवक्ताहरूको अगमवाणीगत अभिलेखको रूपमा मात्र नलिइकन अगमवाणी पूरा भइरहेको यस युगलाई सही तरिकाले हेर्न सक्ने हामी सबैजना हुनुपर्छ। कुन युगमा यी कार्यहरू हुन सक्यो त? कुन युगमा परमेश्वर स्वयं आउनु भएर सिकाइदिनु हुँदै भग्नावशेष भएको सियोनलाई पुननिर्माण गरिदिनुभयो त? सबात दिन, निस्तार चाड अनि तीन चरणका 7 चाडहरू जस्ता नयाँ करारका सबै नियमहरू हामीलाई दिनु भएर स्वर्गको प्रतिज्ञा गर्नुहुने नै पिता र माता हुनुहुन्छ नि, होइन र? हाम्रो निम्ति यसरी निरन्तर बलिदान र परिश्रम गर्नु भए तापनि हामी सन्तानहरूले पिता माताको बलिदान र परिश्रमलाई व्यवस्था गर्यौँ भने हुन्छ त? यदि कोही स्वर्गको बाटोमा नभएर पिता मातालाई दुखित तुल्याउने बाटोमा हिँडिरहेको छ भने त्यो चाहिँ अझै पनि आत्मिक आँखा नखोलिएकोले गर्दा हो जस्तो लाग्छ। 100 भन्ने सङ्ख्यालाई राम्ररी विचार गर्ने हो भने यसमा सबै कुरालाई परिवर्तन गर्ने अर्थ रहेको छ। पानी तरल अवस्थामा भए तापनि तापक्रम 100 डिग्री पुग्यो भने त्यसको रूप परिवर्तन हुन्छ नि। 100 भन्ने सङ्ख्यामा त्यस्तो परिवर्तन ल्याउने शक्ति छ। 10 वर्ष बिते तापनि, 20 वर्ष बिते तापनि, विश्वासको जीवन जिएको 30 वर्ष नै भए पनि कुनै परिवर्तन छैन भने त्यो चाहिँ आत्मिक आँखा खोल्न नसकेकोले अनि आशिषलाई देख्न नसकेकोले गर्दा हो जस्तो लाग्छ। अब आँखा खोलौँ। यो वर्ष 100 वर्ष हो। साँच्चै हामीहरू आशिषित छौँ। जामिनिम आशिषित हुनुहुन्छ, ह्योङ्जेनिम साँच्चै आशिषित हुनुहुन्छ। हामीहरू माताद्वारा प्रतिज्ञाको सन्तान भएका हुनाले साँच्चै आशिषित मानिसहरू हौँ। यो आशिषलाई हामीले गुमाउनु हुँदैन। वचनभित्र एउटै चित्तका र एकताबद्ध भएर यो सुसमाचार सामरियादेखि पृथ्वीको अन्तिम छेउसम्म यसै वर्ष अझ चाँडै फैलन सकोस् अनि विश्वभरि सुसमाचारको कार्य गर्नुहुने सन्तानहरूमा पवित्र आत्माको महान शक्ति पुग्न सकोस् भनी सबैले प्रार्थना गरौँ। पितामाताले प्रदान गर्नुहुने
पवित्र आत्माको आशिष अरू कुनै युगभन्दा पनि अझ शक्तिशाली रूपमा प्राप्त गर्न सक्ने यहाँहरू र म हुन सकौँ। आज हृदयदेखि नै उर्लने साँचो कृतज्ञता परमेश्वरलाई चढाउन सक्ने पवित्र बलि हुन सकोस् भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।